मन्त्री परिषद विस्तार सँगसँगै गजेन्द्र बहादुर हमाल प्रकरण सुरु भएको छ। मन्त्री परिषद विस्तार गरेका शेरबहादुर देउवाले गजेन्द्र बहादुर हमाललाई उद्योग मन्त्रीमा नियुक्त गरेका हुन्। आखिर को हुन् त गजेन्द्र बहादुर हमाल? हिन्दू राज्य हुनुपर्छ भन्दै हिँडेका गजेन्द्र बहादुर हमाल र उनको प्रधान न्यायाधीशसँगको जय जेठानको सम्बन्ध रहेको खुल्नमा आएको छ। नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा लागेका उनी नेपालगञ्ज वार्ड नम्बर 2 नेवी सङ्घ र इतिहास हेर्दा शेरबहादुर देउवाका निकटतम मानिएका उनले मन्त्री पद सम्हालेका छन्। गैर सांसद उनी मन्त्री भएपछि फेरि केही विवादित प्रतिक्रिया आइरहेको छ। बाँके क्षेत्र नम्बर 2 का उनी प्रधान न्यायाधीशले भाग खोजेपछि उनलाई सोही अनुरूप मन्त्री बनाइएको बुझिएको छ। हिन्दू राज्यको वकालत गर्ने उनी अहिले चर्चाको विषय बनेका छन्। प्रधान न्यायाधीशले खोजेको मन्त्रालय उनलाई मिलेको छ। परमादेशबाट सरकार बनेको र प्रधान न्यायाधीशले मन्त्री पद मागेको हल्ला र यस संयोगलाई के अर्थमा बुझ्ने हो त्यो हेर्न बाँकी नै छ। 88 दिनपछि मन्त्री परिषदले पूर्णता पाएको बेला फेरि एकपटक नातावाद, कृपावाद र शक्ति बाँडफाँडको चलखेल रोचक रूपमा देखिएको प्रश्न छ। 25 सदस्यीय मन्त्री परिषदमा एक प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्य मन्त्री भएका छन्। उता कानुन मन्त्रीले प्रधान न्यायाधीशले मन्त्री पद नखोजेको बताउँदै गर्दा यता भने जेठान साहेबले बिना सांसद पद उद्योग मन्त्रालय पाएका छन्। प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म माननीयजीलाई आग्रह गर्दै त्यस सँगसँगै संसदमा एमालेको चर्को नाराबाजी र प्रेम सुवालको रोचक प्रस्तुति। सभामुख महोदय, सर्वोच्च अदालतबाट देउबाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने सहित प्रतिनिधि सभाको पुनर्स्थापनाको परमादेश भयो। अहिले समाचार प्रकाशित भयो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा परमादेशको पारिश्रमिक 2 मन्त्री भाग माग्यो। सदस्य यसको समय सिद्धिएको छ, विषयमा आउनु होला। हस, तर प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री हुने 2 नाम समेत सार्वजनिक हुँदा यो होइन भन्न गाह्रो भयो। हावा नचली पाठ हल्लिन्न, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधान न्यायाधीशबाट भएको यो गतिविधि विरुद्ध जनताको सर्वोच्च संस्था संसदमा महाभियोग प्रस्ताव किन नआएको?